नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। सोमबार प्रहरीको अनुसन्धान अधिकृतले सरकारी वकिल कार्यालयमा पुगेर नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको प्रतिवेदन बुझाएको हो। प्रहरीबाट अनुसन्धान सकेर मुद्दाको फाइल प्राप्त भएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले जानकारी दिनुभयो। अनुसन्धानमा देखिएको आधार प्रमाण लगायतका विषयमा विश्लेषण गर्ने र जेठ 10 गते अघि नै अदालतमा जाने उहाँले बताउनुभयो। संगठित अपराध, ठगी र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सक्ने अवस्था रहेको र अन्य विषयमा अनुसन्धानपछि निर्णय गरिने न्यौपानेले जानकारी दिनुभयो। प्रहरीबाट अनुसन्धान सकेर मुद्दा हामी कहाँ भर्खरै आएको छ। अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदनसहितको यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ, प्रतिवेदनसहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ। कति समय लाग्छ हजुरलाई यो मुद्दा दर्ता गर्नुको लागि? अब जति दिन हो त्यति नै समय लाग्छ, किनभने हामीसँग टाइम पनि छैन, हामीले मिसिल पनि भर्खरै बुझ्यौँ, त्यसैले यसै भन्न चाहिँ सकिँदैन। अदालत हाम्रो म्याद भनेको सम्भवत 10 गते अनुमान, ठ्याक्कै यति गते जान्छ भन्न त अब हामीले मिसिल हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, अभियोग लगाउनु पऱ्यो। मुद्दा लाग्न सक्ने त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो। अब अहिले अहिले त्यतिसम्मको अवस्था हो, त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ। शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ भने उनीहरूबाट 27 करोड बिगोसहित जरिवाना गराउनुपर्ने उल्लेख गरिएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खान, टोपबहादुर रायमाझी, सरकारका सचिव टेकनारायण पाण्डे लगायत 16 जनालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक भएको भन्दै मुलुकको समस्या समाधान गर्न केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधिसभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा अध्यक्ष नेपालले सरकारको कार्यक्रमका कागजको खोस्टो नभएर विभिन्न उद्देश्य भएको दस्तावेज भएकाले सबै मिलेर मुलुकको समस्या समाधान गर्न केन्द्रित हुनुपर्ने बताउनु भएको हो। सरकारको कार्यक्रम मार्फत देशका सामु देखिएका समस्या पहिल्याइएको र समाधानको बाटो अघि सारेको उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रको पुनरुत्थान गर्ने, सुशासनको विषय, विकास निर्माण कार्यक्रममा तीव्रता, राष्ट्रिय हितको सम्वर्धन गर्ने लक्ष्य लगायतका उद्देश्य सकारात्मक रहेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले कुनै पनि दस्तावेजहरू पूर्ण नहुने भन्दै सबैको सुझावलाई मध्यनजर गरी पूर्ण बनाउन सुझाव दिनुभयो। उहाँले यसअघि बनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो भनेर समीक्षा गर्नुपर्ने भन्दै एकअर्काप्रति घोषपेस गरेर केही नहुने बताउनुभयो। व्यक्तिवादी रोग र आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्तिबाट मुक्त भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारको जालोलाई तोड्नका लागि इमान्दार र लगनशील भएर काम गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। मैले पनि यसो मनन गरेँ, यो कागजको खोस्टो मात्रै छ कि यसमा कुनै विषयवस्तु पनि छ कि भने यसो हेर्दै जाँदाखेरि मैले यो कागजको खोस्टो मात्रै पाइनँ। त्यसमा अगाडि सारिएका उद्देश्यहरू, जुन 6 उद्देश्य अगाडि सारिएको छ, अर्थतन्त्रको पुनरुत्थान गर्ने, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति गर्ने, विकास निर्माण कार्यमा तीव्रता दिने, सेवा प्रवाहमा सरलीकरण गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यहरू त्यहाँ अगाडि सारिएको छ। यसै सन्दर्भमा त्यहाँ सर्वोपरि लक्ष्य भनेर पनि 3 लक्ष्यलाई अगाडि सारिएको छ। राष्ट्रिय सार्वभौम सत्ताको सामिकता बारेमा, भौगोलिक अखण्डताको बारेमा र स्वतन्त्रता या स्वाधीनता र राष्ट्रिय हितको संरक्षण गर्ने बारेमा। यसै गरी प्रमुख कार्यभारको रूपमा पनि 3 विषय नै अगाडि सारिएको रहेछ। गणतन्त्रलाई कसरी बलियो बनाउने, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण कसरी गर्ने र समावेशी शासन प्रणालीलाई कसरी संस्थागत गर्ने,
मैले यसो हेर्दै गएँ। हेर्दै जाँदाखेरि नीतिगत प्राथमिकताको सन्दर्भमा पनि 16 बुदाहरू अगाडि सारिएको रहेछ। ती 16 बुदाहरूमध्ये संविधान र संघीयताको प्रभावकारी कानुनका कुरा, दोस्रो अर्थतन्त्रको संरचना र सुधारका कुरा, तेस्रो सार्वजनिक खर्चमा मितव्ययिताका कुरा, चौथो पूँजीगत खर्चमा वृद्धि गर्ने कुरा, पाँचौँ गुणस्तरीय पूर्वाधार निर्माणका कुरा, छैटौँ शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधारका कुरा, सातौँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, आठौँ उत्पादन र रोजगारी वृद्धि गर्ने कुरा, नौ हरित अर्थतन्त्रको विकास गर्ने कुरा, दसौँ पर्यावरणीय सन्तुलन कायम गर्ने कुरा, एघारौँ आर्थिक सामाजिक विभेदको अन्त्य गर्ने कुरा, बाह्रौँ गरिबी निवारण गर्ने कुरा, तेह्रौँ समावेशी विकास गर्ने कुरा, अनि यसका साथसाथै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र मुलुकको राष्ट्रिय हितको रक्षा गर्ने र स्वतन्त्र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने। अनि यसो हेर्छु त यो कागजको खोस्टो त लागेन। त्यसो हुनाले यसमा अवश्य पनि कुनै पनि दस्तावेज आफैमा पनि पूर्ण हुँदैन, यसका निम्ति नै छलफलको आवश्यकता पर्दछ। यसका निम्ति हामीहरूको बिचमा सहकार्यको आवश्यकता छ। एकले अर्कालाई घोषपेच गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो, किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ, त्यसलाई सुधार गरौँ। जस्तै अहिले समस्या म देखिरहेको छु, हामी कहाँ सबभन्दा ठुलो समस्या यो व्यक्तिवादको रोग हो, व्यक्तिवादको रोग हो, र दोस्रो भनेको आफूलाई सबै सर्वज्ञानी ठान्ने प्रवृत्ति हो, अनि त्यसपछि तेस्रो अरूलाई अवमूल्यन गर्ने प्रवृत्ति हो। अरूको ज्ञान, अरूको बुद्धि र सबैको साथ यो लिने भन्दा पनि अनि आफ्नो पाराले चल्ने प्रवृत्ति पनि हो। यसबाट मुक्त हुन सकिएन भने, यो व्यक्तिवादको रोगबाट मुक्त हुन सकिएन भने, अनि भ्रष्टाचारमा चुरलुम्म डुब्ने प्रवृत्ति मुक्त भइएन भने, कुरा एउटा काम अर्को। हाम्रो के छ भने कुरामा ठुल्ठुला उपदेशहरू छाँट्ने प्रवृत्ति ज्यादा छ, तर व्यवहारमा लागू गर्ने प्रवृत्ति कम छ। साँचो अर्थमा हामीमा इमान्दारिता छ भने कुनै पनि समस्याको समाधान गर्न सकिन्छ। एउटा भनाइ छ, वेयर देयर इज विल देयर इज वे। अर्को भनाइ छ, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड इफ यु डेयर टु फाइट। कुनै पनि चिज असम्भव छैन यदि तपाईँमा लागिरहने लगनशीलता छ भने, जुझ्ने साहस छ भने, प्राप्त गर्न सक्छु भने विश्वास छ भने, तपाईँ असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ। त्यसो हुनाले भनिन्छ, लागिराख तिमी अवश्य सफल हुन्छ। यसो हुनाले पनि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत भन्न चाहन्छु कि तपाईँ इमान्दारिताका साथ अगाडि बढ्नुहोस्, लगनशीलताका साथ अगाडि बढ्नुहोस्, र यो भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्नुहोस्, स्वच्छ सरकार यो देशलाई प्रदान गर्नुहोस्, गतिशील सरकार यो देशलाई प्रदान गर्नुहोस्, र काममा इमान्दार साथ खट्नेहरू र काम ठगहरू अनि आफ्नो सत्ताको दुरुपयोग गर्न खोज्नेहरू को हुन् त्यसको पहिचान गरेर खराब तत्त्वहरूलाई दण्डित गर्नुहोस्, असलहरूलाई प्रोत्साहित गर्ने काम गर्नुहोस्। उहाँले देशलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा चुनौती देखिएको भन्दै यसमा राजनीतिक दलहरू र जनताले विश्वास गरेका प्रतिनिधिले सकारात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनयुद्धको अवमूल्यन गर्न खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा एमाले सचिव योगेश भट्टराईले जनयुद्ध शब्दप्रति आपत्ति जनाएपछि पौडेलले जनयुद्धको अवमूल्यन नगर्न र यस विषयमा शब्दकोष पल्टाएर हेर्न सुझाव समेत दिनुभयो।
जनताले लडेको युद्ध जनयुद्ध भएकाले जनयुद्ध अन्य कुनै जनावरका बेच भएको जस्तो गरी भइरहेको टिप्पणीप्रति उहाँले आपत्ति जनाउनु भयो। उहाँले बाह्र बुधे सहमतिमा एमालेका नेताहरूले गरेको हस्ताक्षर नबिर्सिन समेत भट्टराईलाई सुझाव दिनुभयो। पौडेलले संसदको रोस्टरमा आएर कटाक्ष गर्नुभन्दा गणतन्त्रको रक्षामा लाग्न सुझाव दिँदै त्यसका लागि हातेमालो गर्न माओवादी तयार रहेको बताउनु भयो। उहाँले सरकारको नीति तथा कार्यक्रम ताली पिटेरै बहुमतले पारित गर्ने जिकिर गर्नुभयो। उहाँले अहिलेको समय शब्द जालमा रमाइलो गर्ने समय नभएकाले अर्थतन्त्र सुधार गरेर मुलुकलाई अघि बढाउने कुरामा एकताका साथ अघि बढ्नुपर्ने बताउनुभयो। भर्खरै बोल्ने मान्यले केही विषयहरू उठाएर जानुभयो, यो जनयुद्धको बारेमा मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नु होला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो बृहत् शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनु भयो बाह्र बुँदे सहमति? हामी त्यही श्रृङ्खलामा छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने, नेपाली जनतालाई सार्वभौम बनाउनुको निम्ति, संविधान सभाबाट संविधान बनाउनुको निम्ति जनयुद्ध लडिएको थियो। म हजार पटक आँखा जुदाएर बहस गर्न तयार छु, आउनुहोस् बहस गर्न, यहाँ समय नमिल्ला। नेपाली जनताले एकात्मक शाहवंशी राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको निम्ति लडाइँ लडिएको थियो। हामी सबै पछि सहकार्य गऱ्यौँ, जनआन्दोलनमा आयौँ, सलाम छ। तर इतिहासलाई नबिर्सौँ। यहाँ यो रोस्टममा आएर कटाक्ष गर्नुभन्दा मिलेर जाने कुरा गरौँ। यहाँ मान्यजीहरू धनगढीमा गएर तपाईँहरूले अहिले चलिराखेको छ नागरिक अभिनन्दन, राजतन्त्र फर्काउने कुरा, त्यहाँ गएर बहस गर्नुहोस्। हामी यहाँ सहकार्य गर्न तयार छौँ। आजको इतिहास भनेको सबैले मिलेर ल्याएको गणतन्त्रलाई जोगाएर अगाडि बढ्ने इतिहास हो। त्यस कारणले विगतका सबै आन्दोलनप्रति सम्मान गर्न सिकौँ म अनुरोध पनि गर्न चाहन्छु। पियानो लयसँगै बजाउन खोजिएको छ, अमलाहरू राम्रोसँग चलाएर लयसँग पियानो बजाएर बजेट आउने बेलामा अहिलेको चाहिँ प्रतिकूल परिस्थितिमा रहेको विश्व अर्थ प्रणाली र नेपालको अर्थ प्रणालीको बिचबाट देशको अर्थ प्रणालीलाई जोगाउने गरी यो नीति कार्यक्रम, विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तहरू, त्यसपछि आउने बजेट आउँछ भन्ने कुरामा म विश्वस्त छु र लयमा नै हामी अगाडि बढाउने विश्वास म यहाँहरूलाई दिन चाहन्छु। र सरकारले त्यो प्रतिबद्धता व्यक्त गरेको हुँदाखेरि सरकारले ल्याएको यो कार्यक्रमलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। र यो अब छक्का हानेर फेल गर्ने कुरा पनि यहाँ पूर्व प्रधानमन्त्रीजीले गर्नुभयो, रमाइलो पनि थियो सुन्दाखेरि, मैले बाहिर गएर पनि सुने, यहाँ पनि सुने। तर यो गठबन्धन हो। म के भन्न चाहन्छु भने, व्हिप चाहिँ उहाँको सबै दलले मान्ने स्थिति रहने छैन। छक्का हानेर, गडगडाएर, ताली हानेर यो नीति कार्यक्रम हामी पास गर्नेछौँ। यो सरकारले ल्याएको कार्यक्रम हो, सरकार बहुमतको छ। त्यस कारणले तर्कको निम्ति तर्क होइन, हामी यथार्थमा बहस गरेर हामी अगाडि बढ्न जरुरी छ। त्यस्तै बैठकमा एमाले नेता योगेश कुमार भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुदामा नै जनयुद्ध शब्द उल्लेखित भएको भन्दै असहमति जनाउनु भयो। 2072 सालपछि कुनै पनि सरकारी दस्तावेजमा जनयुद्ध शब्द उल्लेख नभए पनि प्रधानमन्त्रीले अहिले राष्ट्रपतिलाई जनयुद्ध शब्द उच्चारण गर्न लगाएको उहाँले बताउनु भयो। भट्टराईले अहिले कार्यक्रमको एक नम्बर बुदा कङ्ग्रेसले स्वीकार गरे कङ्ग्रेसलाई इतिहासले विदा गर्न सक्ने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले सरकारको कार्यक्रमलाई समेत स्वीकार गर्न नसकिने भन्दै यसलाई पुनर्लेखन गर्नुपर्ने बताउनु भयो। यो सम्बोधनको पहिलो नम्बर बुदामा हाम्रो असहमति छ सभामुख महोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो, संविधान सभाका मान्य सदस्यहरू पनि आउनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। यति बेला म प्रधानमन्त्री पुष्पकमल दाहालजीप्रति इङ्गित गरिराखेको छैन। पछाडिको गणेशमानजी पछिको, किसुनजी पछिको, गिरिजा प्रसाद जस्ता
व्यक्तित्व पछिको एउटा निम्छरो नेपाली काङ्ग्रेसको हालत देखेर सायद नेपाली काङ्ग्रेसलाई नै यो लेख्नु भएको हो कि जस्तो मलाई लागेको छ सभामुख महोदय। काङ्ग्रेसको यदि यो एक नम्बर बुदा काङ्ग्रेसले स्वीकार छ भने मलाई लाग्छ कि इन्ड अफ द हिस्ट्री नेपाली काङ्ग्रेसकै इन्ड अफ द हिस्ट्री हो। हिजो हाम्रो अध्यक्षले भने जस्तै हिस्ट्रीले बाई बाई गर्दैन त भन्नुभयो, सियु लेटर भन्छ भन्नुभयो। सायद नेपाली काङ्ग्रेसको सन्दर्भमा त्यो अपवाद हुनसक्छ, सायद नेपाली काङ्ग्रेसलाई हिस्ट्रीले बाई बाई गर्न सक्छ। यदि यो शब्दलाई र यो स्पिरिटलाई उहाँहरूले स्वीकार्नुहुन्छ भने यसमा मैले त सवाल यसको जवाफ त माननीय शेरबहादुर देउबाजीबाटै पाए हुन्थ्यो भन्ने लाग्छ। तर उहाँ कम बोल्नुहुन्छ, बोल्नुहुन्न, किनभने उहाँ पार्टीको सभापति हुनुहुन्छ, आजको गठबन्धनको सबैभन्दा ठुलो दलको नेता हुनुहुन्छ। उहाँको स्वीकृति बिना यो नीति कार्यक्रम कसरी बन्यो होला भन्ने प्रश्न यहाँ त राख्न चाहन्छु। सङ्कटको समाधान के हो? अन्तर्राष्ट्रिय सम्बन्ध जब तपाईँहरू आउनुभयो गठबन्धन बनायो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको छाता ढल्किरहेको छ। हामी भन्न चाहन्छौँ यो छाता उत्तरतिर पनि ढल्किँदैन, दक्षिणतिर पनि ढल्किँदैन, पश्चिमतिर पनि ढल्किँदैन, तर तपाईँले छाता कता ढल्काउँदै हुनुहुन्छ हामी देखिरहेका छौँ। परराष्ट्र सम्बन्धमा खेलाँची गर्न पाइँदैन। कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारको कार्यक्रम सकारात्मक भएको भन्दै आर्थिक तथा सामाजिक क्रान्ति गरी मुलुकको समृद्धितर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको इतिहासमा कुनै नीति तथा कार्यक्रम पुनर्लेखन नगरिएको जिकिर गर्नुभयो। नीति तथा कार्यक्रमका बारेमा प्रवक्ता पूर्व प्रधानमन्त्रीहरू र माननीय सदस्यहरूले धेरै विचारहरू प्रस्तुत पनि गरिसक्नु भएको छ। मैले सुने यो नीति तथा कार्यक्रम काम लाग्दैन, पुनर्लेखन गर्नु पर्यो भन्ने पनि कुरा सुने। सम्माननीय सभामुख महोदय, हामीले 2074 सालपछि बनेको सरकारका नीति तथा कार्यक्रम पनि हामीले पढेका छौँ, हामीले सुनेका छौँ, पूर्व अर्थमन्त्रीज्यूहरूले पेश गरेका बजेटहरू पनि हामीले देखेका छौँ। तर आजसम्म हामीले अहिलेसम्म इतिहासमा पुनर्लेखन गरेको कुनै पनि इतिहास छैन, म स्मरण गराउन चाहन्छु। र कतिपय मान्यज्यूहरूले भनिसक्नुभयो यो नीति तथा कार्यक्रम परम्परागत छ, स्वाभाविक रूपमा हो। हाम्रो देश नेपालमा हामीले यो देश नेपालको विकास र समृद्धिका लागि, नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन्। र यसलाई प्रतिशतमा भन्नुपर्दा पूर्वोक्ता मान्यज्यूले भन्नुभयो 80% त पुरानै नीति तथा कार्यक्रम दोहोरिएर आएको छ। अब 80% यदि पुरानै आएको छ भने वर्तमान सरकारले 20% नयाँ कुरा ल्याएको छ, के फरक पर्यो? उहाँले नीति तथा कार्यक्रममा उल्लेखित विषयको कार्यान्वयनमा पनि ध्यान दिइनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशका लागि राम्रो काम गर्न खोज्दा जनतामा भ्रम सिर्जना गर्ने काम भएको बताउनु भएको छ। नेपाल मुस्लिम इतिहाद संगठनद्वारा सोमबार ललितपुरमा आयोजित ईद मिलन तथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफू प्रधानमन्त्री हुँदा पारदर्शिताका साथ देश विकासको भिजनका साथ अघि बढ्दा जनतालाई भ्रममा पार्ने, सचेत हुन नदिने काम भएको बताउनु भएको हो। उहाँले नेपालमा अहिले कसैको मान मर्यादा हुन थाले बदनाम गर्ने प्रवृत्ति देखा परेको जिकिर गर्नुभयो। ओलीले एमाले सरकारले 5-7 दशकमा हुन नसकेको विकास गरेर देखाएको दावी गर्नुभयो। योजना समयमा नै पूरा गर्ने र असाधारण विकासको गति ल्याउँदा पनि धर नपाएको उहाँको भनाइ छ। जनतालाई भ्रममा पार्ने, जनतालाई सचेत हुन नदिने, जनतालाई उल्लु बनाएर आफ्नो दोनों सोझ्याउने एउटा कुटिल विचार हो, कुटिल शैली हो, कुटिल तरिका हो। हामीले कमसेकम यस्तो तरिका अवलम्बन गर्नु हुँदैन।
जुन अहिले नेपालमा भइरहेको छ। नेपालमा अहिले कसैको पनि मान मर्यादा अलिकति हुन थाल्यो भने त्यसलाई कसरी अपमान गर्न सकिन्छ, कसरी बेइज्जत गर्न सकिन्छ, कसरी बदनाम गर्न सकिन्छ, ती चिजहरू हुने गरेको छ। मैले प्रधानमन्त्री हुँदाखेरि सबभन्दा बढी अनुभव गरेँ, अत्यन्तै स्वच्छताका साथ, पारदर्शिताका साथ देश कसरी विकास गर्ने भन्ने कुरा भिजन अगाडि सारेर, त्यो भिजनलाई कार्यान्वयन गर्ने नीतिहरू अगाडि सारेर, ती नीतिहरू कसरी कार्यान्वयन गर्ने त्यसका निम्ति कार्यक्रम बनाएर, कार्यक्रमलाई कसरी अगाडि सार्ने सङ्गठित रूपमा योजना बनाएर, ती योजना कसरी पुरा गर्ने कुन कुन अवधिभित्र भनेर लक्ष्यहरू निर्धारण गरेर रात दिन त्यसरी काम गरेर असाधारण विकासको गति, असाधारण विकासको गति त्यो ल्याउँदा पनि धर पाइएन। यति विरोध भयो, यति विरोध भयो, नेपालमा त्यति विकास नभएको कमसेकम 5-7 दशक त भएको थियो होला। अगाडि त्यत्तिकै रफ्तारमा विकास थियो कि थिएन मलाई थाहा छैन, तर यता भन्ने हो भने नेपाली जनतामा आएको उत्साह, आँट, भरोसा बेग्लै थियो, कामहरू त्यसरी भएका थिए। 8 लाखभन्दा बढी भूकम्पबाट क्षतिग्रस्त घरहरू निर्माण गरेर हामीले जनतालाई दिएका थियौँ, अरू काम गरेका थियौँ। तर त्यसै गरेर अस्पताल, शिक्षालय, कलेज, स्वास्थ्यका निम्तिका चौकीहरू, अस्पतालहरू, सरकारी भवनहरू, प्रहरी चौकीहरू या प्रहरी कार्यालयहरू, सेनाका भवनहरू लगायतका पुनर्निर्माण प्रकल्पका थिए। यति छोटो समयमा हुलाकी बाटो, हुलाकी राजमार्ग भयो, मदन भण्डारी राजमार्ग नयाँ तयार भयो, हजारौँ पुलहरू तयार भए, दक्षिण छिमेकी मधेसमा केही भएन, केही भएन भन्ने कुरा थियो। हुलाकी राजमार्ग बनाएर 13 वटा हुलाकी राजमार्गसँग जोडिएका 13 वटा स्मार्ट सिटी निर्माणको परियोजना थालियो। आम रूपमा औद्योगिक क्षेत्रहरू तय गरेर उद्योगहरू स्थापना गर्ने कामहरू गरियो। खानेपानी 92%भन्दा बढी ठाउँमा खानेपानी पुर्याउने काम गरियो। त्यसै गरेर लगभग 96% जसो ठाउँमा विद्युत पुर्याइयो, अप्टिकल फाइबर ओछ्याइयो, 4G 77 जिल्लामा पुर्याइयो, अनि उत्पादन उत्पादकत्व 7%सम्म पुर्याइयो, 6.5%भन्दा बढी उत्पादन उत्पादकत्व पुर्याइयो। तर पनि विरोधीहरू कराएका कराइ छन्, आत्तिएका आत्तिएै छन्, ल हामीले त फर्किने चान्सै नहुने भयो भनेर, अनि झुट बेइमानीको खेती यति धेरै भयो कि यहाँ एमाले त हल्लाउनै नसकिने गरी मजबुत हुने भयो। त्यस डरले जथाभावी लेख्ने, बोल्ने, प्रचार गर्ने, कुप्रचार गर्ने कामहरू भयो। हामीले कमसेकम टेस्ट होइन, हामी सत्यतर्फ हट्नुपर्छ, झुटा आरोप, झुटा लान्छना लगाउनेतिर होइन। हामीले सक्यौँ प्रशंसा गर्छौँ, तर झुटा लान्छना हामी लगाउँदैनौँ। यदि देशका विरुद्ध, जनताका हितका विरुद्ध कसैले केही काम गर्छ भने त्यसको चाहिँ हाल चाहिन्छ, त्यो चाहिँ हामीले गर्नैपर्छ। देशका विरुद्ध कसैले काम गर्छ भने, जनताका विरुद्ध कसैले काम गर्छ भने हामी विरोध गर्छौँ। नेपालका कुनै पनि जात जातिहरू, नेपालका कुनै पनि आस्था विश्वास गर्ने नागरिकहरू, कुनै पनि आस्था समूह होस्, त्यस्ता नागरिकहरू अथवा जुनसुकै पेसा व्यवसाय गर्ने हो, नेपालीहरूले आम रूपमा नेपाललाई माया गर्दछ। त्यसकारण म के ढुक्कले भन्न चाहन्छु भने, अन्यत्र कहाँ के हुन्छ, कुन धार्मिक समुदायले के गर्छ, कुन आस्था समुदायले के गर्छ म भन्न सक्दिनँ, तर नेपालका आस्था समूह र नेपालको मुस्लिम समुदाय
देशभक्त समुदाय हो, यो देशप्रति वफादार छ। ओलीले अहिले राष्ट्रिय सद्भाव सहितको एकताका लागि पहल गर्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशमा थप 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार प्रदेश प्रमुखको कार्यालय बुटोलको सभाहलमा प्रदेश प्रमुख अमिक शेरचनले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। नयाँ मन्त्रीको रूपमा नेपाली कंग्रेसका नेता राजु खनाल, स्वास्थ्य मन्त्री जसपाका भण्डारीलाल अहिर, कृषि तथा भूमि व्यवस्था मन्त्री र जनमत पार्टीका चन्द्रकेश गुप्ताले सामाजिक मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। त्यस्तै त्यसअघि नियुक्त भएका लोसपाका सन्तोष कुमार पाण्डेलाई आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालय र धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मा दिइएको छ। यसअघि लुम्बिनी प्रदेश सरकारमा माओवादीका धनबहादुर मास्की अर्थमन्त्री बनिसक्नु भएको छ। सोही कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्य न्यायाधिवक्ताका रूपमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्ध बहादुर थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललितपुरको नक्खु फैँसेपाटी बुङमती अन्तर्गत फैँसेपाटी आवास क्षेत्रको सडक खण्डको काम छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सोमबार उक्त सडक खण्डको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले जेठ मसान्तभित्र काम गर्ने प्रतिबद्धता ठेकेदार कम्पनीले गरेको भन्दै आफूले काम छिटो सम्पन्न गर्न निर्देशन दिएको जानकारी दिनुभयो। काम सम्पन्न गर्नका लागि देखिने समस्याहरूलाई सरकारले समाधान गर्ने र ठेकेदार कम्पनीले ढिलासुस्ती नगरी काम गर्नुपर्ने उहाँको भनाइ छ। समयमा नै सडक निर्माणको काम सम्पन्न नभएको भन्दै भैँसेपाटीका स्थानीयहरूले केही दिन अघि उक्त सडक खण्ड बन्द गरेर विरोध जनाएका थिए। मन्त्री ज्वालाले खाने पानी र सडकको काम अघि बढाउँदा समन्वय नहुँदा सडक निर्माणमा ढिलाइ भएकाले अब छिटो काम सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। काम अगाडि बढिरहेको छ, केही दिनमा चाहिँ यो काम चाहिँ एक किसिम मूल कामहरू, मुख्य कामहरू उहाँले सम्पन्न गर्नुहुन्छ र जेठ महिनाभित्र चाहिँ उहाँहरूले जुन खालको काम अगाडि बढाउनु भएको छ त्यो कम्प्लिट हुने हामीले अवस्था देख्यौँ। त्यस कारण केही सुधार भएको छ, केही प्रगति भएको छ, अब अझै तीव्रताका साथ काम गरेर यसलाई चाहिँ सम्पन्न गर्नुपर्नेछ। हामीले यस हिसाबले मन्त्रालयबाट, कार्यालयबाट मात्र होइन, यो चाहिँ फिल्डमै आएर पनि हामीले यो कुराको निम्ति निर्देशन गर्ने, सहजीकरण गर्ने, उहाँहरूलाई आवश्यक पर्ने सहयोग हामी उपलब्ध पनि गराउने र उहाँहरूले चाहिँ अत्यन्त चाहिँ सक्रिय रूपमा, तीव्र रूपमा हाम्रो कार्यालय र कन्ट्र्याक्टरको बिचमा समन्वय गरेर काम सम्पन्न गर्ने हामी निर्देशन दिएका छौँ। समस्या त अब टेक्निकल समस्याका बारेमा यहाँहरू सरहरूले पनि भन्नुहोला, अब यो काम चाहिँ छिटो हुने कुरा नै मुख्य कुरा हो। हामीले धेरै कुरा चाहिँ अब हामीले यसभन्दा पहिले पनि बिहोरेकै छौँ। बिचमा चाहिँ खानेपानीले पनि आफ्नो चाहिँ पाइपहरू त्यहाँ गाड्दाखेरि पनि बाटो निर्माणमा केही अवरोध उत्पन्न भयो, ढिलाइ भयो। एकचोटि गरेको काम पनि फेरि चाहिँ दोहोऱ्याउनु पर्ने अवस्था पनि बनेछ, किनभने खानेपानीको पाइप पनि बिछ्याउनै पर्यो र अर्कोतिर सडक पनि निर्माण गर्नु पर्यो। त्यो अलिकति समन्वय चाहिँ पहिले नै भएको भए पहिले चाहिँ पाइप बिछ्याउने, त्यसपछि सडकको काम गर्न सकिन्थ्यो। सडकको कतिपय काम गरिसकेपछि पाइप बिछ्याउने काम गर्नु परेछ। त्यस कारण यस्ता कतिपय समन्वयमा पनि कमी भयो हिजो। हामी चाहिँ समन्वय गर्ने कुरामा, त्यसपछि आएर चाहिँ अरू मन्त्रालयबाट गर्नुपर्ने चाहिँ सहजीकरणका सम्बन्धमा कुनै कमी हुन दिँदैन, उहाँहरूले काम गर्ने कुरामा कमी हुन दिन भएन। त्यस हिसाबले यो छिटोभन्दा छिटो काम सम्पन्न हुने अब हामीले विश्वास गरेका छौँ। यहाँका जनताहरू अब लामो समय यो धुलोमा हिँड्नुपर्ने या चाहिँ यो शास्ति बेहोर्नुपर्ने अवस्थाको हामी अन्तमा छौँ। मन्त्री ज्वालाले समयमा नै आयोजना सम्पन्न गर्न मुलुकको विकासको मोडललाई पनि परिवर्तन गर्नुपर्ने अवस्था देखिएको भन्दै अन्तर मन्त्रालय समन्वयमा पनि ध्यान दिइनुपर्ने अवस्था रहेको जिकिर गर्नुभयो। सामाजिक सञ्जाल मार्फत आफूहरूको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू आन्दोलित भएका छन्। विभिन्न बहानामा नर्सहरूलाई चरित्र हत्या गर्न खोजिएको, दमन गर्न खोजिएको र काम अनुसारको सेवा सुविधाबाट वञ्चित गरिएको भन्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कसैको चरित्र हत्या गर्न पाइँदैन, नर्सहरूमाथिको दमन आखिर कहिलेसम्म, के नर्सहरूमाथि अत्याचार गर्न पाइन्छ, नर्स क्षेत्रमा सुरक्षा प्रत्याभूति गरियोस् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
त्यस्तै प्रदर्शनमा सहभागीहरूले सामाजिक सञ्जालमा नर्सरको चरित्र हत्या गर्ने भिडियो सार्वजनिक भएको र यसले समग्र पेसा नै बदनाम गर्न खोजिएको गुनासो गरेका छन्। आज हाम्रो यस आन्दोलनमा मेन भन्नुपर्दाखेरि चाहिँ अस्ति जे बिना दिदीले चाहिँ सोसियल मिडियामा चाहिँ हामीलाई नराम्रो अब नर्सहरू नराम्रो भनेर विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा जुन चाहिँ फ्यास गर्नुभयो अनि त्यसपछि कुरा सर्ट आउट भइसकेको थियो, कुरा टपिक क्लोज भएपछि पनि उहाँले नर्सलाई चाहिँ नराम्रो गरेर अझै भिडियो बनाएर उहाँ बाहेक अन्य मान्छेहरूले पनि हामी नर्सको बारेमा चाहिँ जे भएको नभएको कुराहरू फ्ल्यास गरेर हामी नर्सहरूलाई नराम्रो बदनाम गर्नुभयो होइन। अब त्यसकै लागि चाहिँ आज हामी माइती घरमा आन्दोलनमा बसेको छौँ। त्यो बाहेक हाम्रो धेरै मागहरू छ नर्सहरू, अब अहिले जति पनि नर्सहरू नेपालमा हुनुहुन्छ उहाँहरूको चाहिँ अब प्रपर अब होइन आफू सेफ्टी पनि छैन अनि यो स्यालेरीदेखिको कुरा भयो, अब यो नेपालगञ्ज नर्सिङ क्याम्पसमा पनि होइन विभिन्न राजनीतिक दलहरू बसेर विद्यार्थीलाई चाहिँ अलिक के गर्नुभयो अरे भन्ने कुरा सुन्न आएको छ। हामी धेरै कुरा लिएर यहाँनिर अब केही हुन्छ भनेर आएका छौँ। अब हामीभन्दा हाम्रो हेडहरू हुनुहुन्छ नानमा, उहाँहरूले चाहिँ अब हामीलाई केही गरिदिनुहुन्छ भने हाम्रो पनि केही आशा छ। यति नै भन्न चाहन्छु है, नानको मेम जति पनि नानमा हुन्छ उहाँहरू चाहिँ हाम्रो लागि भनेर छिटोभन्दा छिटो एक्सन लिइदिनु पऱ्यो भन्ने मेरो माग हो। कसैलाई सम्झाउन खोज्यो भने त्यो कुराहरू उहाँहरूले लिनु हुँदैन क्या, ए त यस्तो किनकि चरित्र अब त्यो भन्नै नसक्ने शब्दहरू सुनिन्छ कि त्यहाँ त्यहाँनिर धेरै नरम त नर्सहरू नभएर के हुन्छ त नर्सहरू जारे। अब हामी यत्रो नर्सहरू सबै गएन हस्पिटल चल्छ र भन्नुहोस् त कुनै पनि बिरामीले त्यहाँ सेवा पाउँछ त होइन। त्यही भएर सोसियल मिडियामा जति पनि उहाँको फ्यानहरूले चाहिँ हामीलाई यति नराम्रो त्यो टिकटक आइडीहरू चाहिँ तुरुन्त ब्यान्ड होस् कि, यति नराम्रो शब्द बोल्नु भएको छ त्यहाँनिर होइन। अब कोही नर्सहरू त्यहाँभित्र लाइभमा कसैको लाइभमा छिर्नु भने होइन यो कुरा यस्तो हो भनेर हामीले प्रुफ गर्न खोज्यो भने त्यहाँ त यति धेरै ब्लेम आउँछ कि तपाईँको ओ माई गड यति धेरै हिजो यति अपशब्द सबै स्क्रिनसट हामीहरूसँग अलसँग छ है, यति नराम्रो हुन्छ कि त्यो त प्रोफेसनललाई लाइक पर्सनालिटी पनि अब समाजमा पनि हाम्रो त एकदम अस्तित्व नै भएन कि। उनीहरूले केही व्यक्ति गलत हुन सक्ने भए पनि समग्र नर्सिङ पेसा गलत नभएको जनाएका छन्। सरकारी ऐन र नियमावली कार्यान्वयन नभएको भन्दै राष्ट्रिय सहकारी महासङ्घ नेपालले विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। महासङ्घको सहकारी समस्या समाधान सहजीकरण कार्यदलले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 9 गतेदेखि नै माग पूरा नभएसम्म निरन्तर सबै जिल्ला स्तरीय सङ्घहरूमा हामी आन्दोलनमा छौँ भन्ने कालो ब्यानर राख्ने, सबै सहकारी सङ्घ संस्थाका कर्मचारीहरूले कालोपट्टी लगाएर कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने लगायतका आन्दोलन गर्ने जानकारी दिएको हो। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालका वरिष्ठ उपाध्यक्ष तथा सहकारी समस्या समाधान सहजीकरण कार्यदलका संयोजक ओम देवी मल्लले सहकारी ऐन र नियमावली कार्यान्वयनका लागि धेरै मन्त्री उप प्रधानमन्त्री तथा शीर्ष नेताहरूलाई भेट्दा पनि आफ्ना कुराहरूको सुनवाई नभएको भन्दै आफूहरूले पहिलोपटक शान्तिपूर्ण रूपमा आन्दोलन गर्न लागेको स्पष्ट पार्नुभयो। नेपालमा 30,000 बढी सहकारी सङ्घ संस्था मार्फत 7 खर्बभन्दा बढी पुँजी परिचालन भएको, सहकारी क्षेत्रले वित्तीय क्षेत्रमा 17% योगदान पुर्याएको सहकारी महासङ्घको दावी छ। सहकारी समस्या समाधान सहजीकरण कार्यदल मार्फत सरकार तथा सम्बन्धित निकायलाई पटक पटक ध्यानकर्षण गराएको र ध्यानकर्षण गराउँदा समेत कुनै सुनवाई नभएकाले बाध्य भएर आन्दोलनका कार्यक्रम घोषणा गरिएको उहाँले बताउनुभयो। सहकारी अभियानप्रति लक्षित भ्रामक गतिविधि र अफवाहका कारण जनस्तरमा अविश्वास बढेकाले त्यस्ता गतिविधि र कार्यमा विरुद्ध आवश्यक कारवाही गर्दै जनस्तरमा सकारात्मक सन्देश प्रवाहका लागि प्रेस विज्ञप्ति पत्रकार सम्मेलन लगायतका कार्यक्रमहरू तत्कालै गर्नुपर्ने। नम्बर 6, सदस्यहरूले सहकारी संस्थामा रहेको बचत सुरक्षाका लागि सहकारी ऐन 2074 दफा 79 र नियमावली 2075 व्यवस्था भए बमोजिम सहकारी संस्थाबाट ऋण लिई नतिर्ने मनसाय भएका ऋणीहरूको एकाघर सबल परिवारको चल अचल सम्पत्ति रोका राख्न पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने। नम्बर 7, सहकारी क्षेत्रलाई दिगो मर्यादित सुशासित बनाउन सहकारी सङ्घ संस्थाहरूको प्रभावकारी अनुगमनका लागि दोस्रो तहको संस्था सेकेन्ड टायर इन्स्टिट्युसन तत्काल स्थापना हुनुपर्ने। नम्बर 8,
स्थानीय तहदेखि केन्द्रीय तहसम्म वित्तीय सहकारी संस्थाहरूको दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृतिका स्वीकृतिमा तत्कालै त्यसलाई चाहिँ रोक लगाउनु पर्ने। नम्बर नौ, सहकारीको दिगोपनका लागि सहकारी अभियानसँगको समन्वयमा छुट सुविधा र प्रोत्साहन सहितको एकीकरण प्याकेज कार्यक्रम तत्काल घोषणा गर्नुपर्ने र सोको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। नम्बर दस, विद्यमान असहज परिस्थितिका कारण कर चुक्ता गर्न बाँकी रहेका सहकारी संस्थाहरूका लागि 2080 असार मसान्तसम्म म्याद थप गर्ने व्यवस्था तत्काल मिलाउनु पर्ने। नम्बर एघार, विषम परिस्थितिका कारण कार्यालय सुचारू गर्न समस्या परेका केही सहकारी सङ्घ संस्था सञ्चालनका लागि वातावरण बनाउन कम्तीमा 2 वर्षको कुलिङ पिरियड घोषणा गरिनुपर्ने। सहकारी क्षेत्रको समस्या र त्यसको समाधानका लागि संयोजन गर्ने उद्देश्यले नेपालको सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासङ्घको 2079 चैत 12 गतेको 205 बोर्ड बैठकबाट सहकारी समस्या समाधान सहजीकरण कार्यदल गठन गरेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारको नीति तथा कार्यक्रमले आगामी प्राथमिकता तय गर्न नसकेको बताउनु भएको छ। सोमबार संसदको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा लिङ्देनले नीति तथा कार्यक्रमले वर्तमान आर्थिक सङ्कटको योजना ल्याउन नसकेको र आगामी प्राथमिकता तय गर्न नसकेको भन्दै पुनर्लेखन गरेर ल्याउन सुझाव दिनुभयो। उहाँले नीति तथा कार्यक्रममा जनयुत शब्द राखेर आत्मरतिमा रमाउँदा त्यसले केही फरक नपर्ने भन्दै देश र जनतामा फरक पार्ने कार्यक्रम आउनुपर्ने बताउनुभयो। उहाँले मुलुकको अवस्था सामान्य नरहेको र देशले आर्थिक सङ्कट भोगिरहेको अवस्थामा यसको समाधानका उपाय सहितको कार्यक्रम आउनुपर्ने धारणा राख्नुभयो। देशले र दुनियाँले जुन आर्थिक सङ्कट बिहोरी राखेको छ त्यसलाई हाम्रो परम्परागत कार्यशैलीले परम्परागत सोच र संरचनाले त्यो आर्थिक सङ्कटलाई सामना गर्न सक्दैन। त्यस कारणले यो नीति तथा कार्यक्रममा आगामी सङ्कटलाई हामीले कसरी सामना गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा आउनु पर्दथ्यो। यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा ठिकठाक अवस्थामा ल्याउने जस्तो छ र धेरै कुराहरू मैले फेरि पनि भने प्रष्ट छैनन्, यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेको अथवा कोसिसै गरेको छैन, यसले प्राथमिकता के हो त हाम्रो आगामी प्राथमिकता त्यसलाई चाहिँ प्रष्ट पार्न सकेको छैन र छलफल गर्नुपर्ने प्रशस्त विषयहरू छन्। हामीले ल्यायौँ, हामीसँग बहुमत छ, पास गर्छौँ, ताली ठडाएर पास गर्छौँ, त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। र मैले अस्ति भर्खरै पनि भनेको थिएँ, देश तपाईँको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन, यो देश बिग्रिँदाखेरि तपाईँको मात्रै बिग्रिँदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ, उनीहरूको देश बिग्रिन्छ। त्यसकारण यो हामी सबैको साझा विषय हो। त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन, यसलाई पुनर्लेखन गर्न जरुरी छ। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न सक्दैन। तपाईँ जनयुद्ध लेख्नुहोस् के लेख्नुहोस्, आत्मरतिमा रमाउनुहोस्, लेख्यौँ भने हामीले त घुसायौँ, शेरबहादुरजीलाई पनि बोकाइदिउँ भनेर भन्नुहोस्, तर त्यसले के फरक पर्दैन। फरक मान्छेको जीवनमा फरक पर्नुपर्छ, देशको जीवनमा फरक पर्नुपर्छ। ल भन्नुहोस् त, कुन त्यस्तो नयाँ चिज आयो? पहिलेकै निरन्तरता दिनको लागि त पहिले राम्रो भएको हुनु पर्यो। अहिले हरेक साल जस्तै तपाईँले पनि फेरि केही पाना थपिदिनुभयो। अघिल्लोचोटि 65 पेजको रहेछ, यता खाली अर्को पेजलाई पनि 66 थपिदिएर 66 पेजको है, अनि त्यो कति बुदाको थियो, 145 बुदाको थियो, अहिले 188 बुदाको, फरक त यति मात्रै छ। राजाको पालामा अथवा पञ्चायतको पालामा स्थापना भएका उद्योग धन्दाहरू जो काम छैनन् भनेर बेच्नुभयो,
बन्द गर्नुभयो। गत वर्षदेखि तिनीहरूको जरुरत परेको महसुस हुन थालेको छ, तिनीहरूलाई सञ्चालन गर्ने भनिएको छ, अहिले पनि त्यही कुरा भनिएको छ। कति पाइला बढ्यो त? हामी यसमा एक पाइला अगाडि बढ्यौँ त अघिल्लो साल, यो वर्षमा गएको वर्षमा लेख्न त लेख्यौँ नि। हिजो गोर्खातिर गएको थिएँ, हाम्रो गोर्खाली रबर उद्योग खोल्ने भएछ रायनजी, यो नीति कार्यक्रमको विरोध नगरिदिनु है भनेर मानिसहरूमा कस्तो आशा छ। यो कुरा त हामीले गत वर्ष पनि भनेका थियौँ, तर हामीले भनेका कुराहरू कार्यान्वयन हुन सक्छन् कि सक्दैनन्, भइराखेका छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरा हो। त्यस्तै उहाँले सरकारको कार्यक्रममा समावेश केही विषयहरूको पनि कार्यान्वयनको अवस्थामा प्रश्न चिन्ह खडा भएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पुँजीगत खर्चको लक्ष्य भेटाउने लक्ष्यका साथ अघि बढ्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रालयको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा मन्त्री शर्माले अन्तर्निकाय समन्वयलाई ध्यान दिँदै पुँजीगत खर्चको लक्ष्य भेटाउने लक्ष्यका साथ अघि बढ्न निर्देशन दिनुभएको हो। उहाँले मन्त्रालयले लिएको लक्ष्य पूरा गर्न सबै निकायले मेहनत गरिरहेको भए पनि लक्ष्य प्राप्त हुन नसकेकामा सबैले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। अघिल्लो त्रैमासिक समीक्षाका क्रममा व्यक्त भएका प्रतिबद्धता अझै पूरा नभएकामा असन्तुष्टि व्यक्त गर्दै उहाँले वार्षिक समीक्षाका क्रममा मन्त्रालयले लिएका लक्ष्य पूरा भएको अवस्थामा पुर्याउन निर्देशन दिनुभयो। अहिलेसम्म जति पनि हामीले यहाँ कुराहरू देख्यौँ, अघिल्लो पटक मैले सुन्दा हाम्रो पुँजीगत खर्च 29% भनेर त्यो अघिल्लो दोस्रो त्रैमासिक हामीले सुनेका थियौँ, अहिले 26% टोटलमा आउँदाखेरिमा यो हाम्रो यो पुँजीगत खर्चको अवस्था छ। सचिवजीले भन्न नै सक्नुभयो हाम्रो मन्त्रालय मूलत आइसिटी र आम सञ्चार क्षेत्रमा काम गर्ने मन्त्रालय हो, त्यो हिसाबले हेर्दाखेरिमा हामी अन्तर निकायसँग कोअर्डिनेसन नगरेर काम गर्न नसक्ने मन्त्रालय पनि रहेछ। यो हाम्रो कामको प्रकृति धेरै मन्त्रालय धेरै सरकारी निकायहरूसँग जोडिँदो रहेछ, हाम्रो मात्रै कारणले हाम्रो मात्रै कामले पनि सबै कुराहरू सम्पन्न हुन नसक्दा पनि रहेछन्। कतिपय अब प्राइभेट रूपमा रहेका हाम्रो आइसिटीसँग सम्बन्धित सेवा प्रदायकहरू, कतिपय हाम्रो आफ्नै पनि अब कम्पनीमा रूपमा रहेको सेवा प्रदायक, त्यस पछाडि आउँदाखेरिमा हाम्रो सरकारले सपोर्ट पनि गरेको तर फेरि स्वायत्त ढङ्गले चलिरहेका सञ्चार माध्यमहरू, त्यसरी हेर्दाखेरिमा हाम्रो अलि बढी हाम्रा जुन संस्थाहरू छन् धेरै जहाँ खर्च बढी हुनपर्ने हो, जुन संस्थाहरू छन् ती संस्थाहरू चाहिँ अलि आफै बढी नै लाग्नुपर्ने, आफैले बढी ध्यान दिनुपर्ने खालका संस्थाहरू, हाम्रो त कामको प्रकृति त्यस्तो रहेछ। त्यस कारणले म सबै साथीहरूलाई सर्वप्रथम के आग्रह गर्न चाहन्छु भने जे माइल स्टोन हामी निर्माण गर्छौँ त्यो माइल स्टोन भनेको हामी आफैले म यति काम गर्न सक्छु भनेर मन्त्रालयले बनाएको माइल स्टोन हो भन्ने मैले बुझेको छु। त्यस कारण आफैले बनाएको काम फेरि हामी अब अहिले आउँदाखेरिमा हाम्रो प्रस्ताव छ 4 माइल स्टोनको विषयमा हामी केही छुनै सकेका छैनौँ, होइन अब आउने 4 महिनामा हामी कति गरौँला, 3 महिनामा होइन अर्को चौमासिक के अरे चौथो त्रैमासिक बैठक बस्दा र वार्षिक बस्दा तिनलाई हामीले कति अगाडि बढाउन सकौँला भन्ने कुरा पनि हाम्रो च्यालेन्ज चुनौतीकै विषय हो। र म सुरुमै के भन्न चाहन्छु भने जे जति गर्न सक्ने हो त्यति माइल स्टोन राखौँ, कमसेकम पर्सेन्ट अलि धेरै आउनु पर्यो हाम्रो, होइन त्यस कारणले गर्दाखेरिमा माइल स्टोन निर्माण गर्ने बेलामै अलि बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। हामी मन्त्रालय र मन्त्रालय सम्बद्ध सबै प्रमुख जुन साथीहरू हुनुहुन्छ म सबैसँग यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा खास गरेर हामीले जुन एउटा पुँजीगत खर्चको जुन अवस्था भयो हाम्रो अघि पनि यहाँ भन्नुभयो होइन, यो नहुनुका पछाडि विभिन्न कारण भइहाल्छन्, कारण नहुने कुरै छैन, कारण छन् समस्याहरू छन्, हामीले गर्दा गर्दै गर्न पनि गरेका छौँ, फेरि मेहनत गरेका छैनौँ, म यसो पनि भन्न खोजिरहेका छैन, मेहनत पनि गरेका छौँ तर पनि लक्ष्यमा पुग्न सकेका छैनौँ, यो त यथार्थ हो। यो हाम्रो अहिले हाम्रो अगाडि आएको यथार्थ हामीले जुन उसमा पनि हेऱ्यौँ, हाम्रो प्रस्तुतिमा पनि हेऱ्यौँ, त्यस कारणले यसको अब यो समीक्षा भनेकै के हो भन्दाखेरि आगामी दिनमा कसरी अगाडि बढ्ने त, हामी पुँजीगत खर्चलाई हामीले जे लक्ष्य राख्यौँ, हामीले माइल स्टोन बनाएर जे निर्धारण गर्यौँ त्यसलाई मिट गर्नको निम्ति के गर्ने त भन्ने कुराको योजना पनि चाहिन पर्ने हो जस्तो लाग्छ मलाई। हुन त हाम्रो यो यो समीक्षा यस्तै समीक्षा चाहिँ गर्ने तर समीक्षा गरिसकेपछि के गर्ने भन्ने कुराको चाहिँ फर्दर प्लान चाहिँ त्यस्तो खासै नहुने अब मलाई अलिकति लाग्ने, अब मेरो अब त्यस्तो खासै रहेन, मन्त्रालयगत अब कामहरू हुने प्रक्रिया यस्तै हुने, तर मलाई यसमा थप्नुपर्ने विषय के लाग्छ भन्नुहुन्छ भने यो समीक्षा गरिसके पछाडि अब फर्दर वे के हो त
अनि कसरी गइसकेपछि हामीले निर्धारण गरेका पाइलटहरूलाई पुरा हुन्छन् भन्ने विषयको पनि तत्काल हामीले समाधान बनाउनु पर्छ र त्यो समाधान अहिले प्रधानमन्त्री कार्यालयमा कसरी पठाउने मन्त्री परिषदमा भन्ने जुन कुरा भइरहेको छ त्यसमा चाहिँ समाधान सहित पठाउँदाखेरि उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। त्यो समाधानको निम्ति हामी सम्बद्ध निकायहरू इकाइहरू र हामी आफै मन्त्रालयले पनि त्यसको वर्कआउट अलिक मेहनत अलिक मसिनोसँग गरौँ भन्ने यो आग्रह गर्न चाहन्छु। मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले बेरोजुब फर्सियोटमा तदारुकता देखाउन प्रमुखहरूलाई निर्देशन दिनुभयो। उहाँले पुँजीगत खर्च वृद्धि, राजस्व सङ्कलन वृद्धि तथा बक्यता उठाउने विषयमा ध्यान दिन निर्देशन दिनुभयो।